फेरी भर्खरै कुटपिटबाट सुर्खेतमा दाजुको हत्या, बहिनी गम्भीर घाइते, पुरै गाउँ नै शोकमा डुब्यो। माल्टा पठाइदिन्छु भनेर ठगेको आरोपमा एकजना युवती पक्राउ। एकाएक सरकारबाट बाहिरिने एकीकृत समाजवादीको चेतावनी, के गर्लान अन्य दल, सब जानकारी। पञ्चपुरीमा युवक मृतक फेला प्रकरण, बन्चरो प्रहारबाट हत्या, परिवारका सदस्यमाथि आशंका। यी एकजनाले गरेका थिए नेपालमा यति ठुलो अपराध, प्रहरीले पक्राउ गर्यो। रेसुङ्गा विमानस्थलमा हप्ताको चार पटक उडान हुँदै। विराटनगर महानगरपालिकाका विद्यालय तीन दिन बन्द, कारण यस्तो छ। समयमै दमकल नपुगेको भन्दै चैनपुर बजार बन्द। कटरिया नगरपालिकामा लगाइयो ताला, नौ दिनपछि खुल्यो। प्युठान नगरपालिकाद्वारा किसानलाई दुधमा प्रति लिटर 10 रुपियाँ अनुदान। फेरि चितवनमा 10 महिनापछि देखियो कोरोना। पूर्णकालीन पदाधिकारी र सदस्यलाई पैसा दिएर माओवादीमा प्रस्ताव। भूकम्प प्रभावितलाई राहत लिएर गएकी चिनिया माथि हातपात। कहाँ गए त्रिशुलीमा खसेको गाडीका ड्राइभर। कर्मचारी निलम्बन गर्न बालनको निर्णय रोक्न अदालतले दिएन अन्तरिम आदेश। फेरि गोर्खामा एकजना पुरुषमा कोरोना संक्रमण पुष्टि। काभ्रेमा 19 वर्षीय युवती माथि सामूहिक बलात्कार, कसले गर्यो त, सब जानकारी। र सुर्खेतको पञ्चपुरीमा 18 वर्षीयको हत्या, पुरै गाउँ शोकमा डुब्यो। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिका 6 कुवा पानीमा 18 वर्षीय भरत बुढाको हत्या भएको खुलेको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतका अनुसार भरतको बन्चरो प्रहार गरी हत्या भएको खुलेको हो। मङ्गलबार बिहान 1 बजेतिर घर नजिकै मृतक अवस्थामा भरतको शव भेटिएको थियो। स्थानीयले प्रहरीलाई खबर गरेपछि इलाका प्रहरी कार्यालय बाबियाचौरको प्रहरी त्यहाँ पुगेर घटनास्थल सुरक्षित राखेको थियो। राति नै कर्णाली प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ नायक निरीक्षक नारायण शर्मा र जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी हलदार टिकाराम आचार्य सहितको अनुसन्धान टोली उक्त स्थानमा खटिएको थियो। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक योगेन्द्र सिंह थापा आफै पनि घटनास्थलमा पुगेका थिए भने कोरपुरबाट तालिम प्राप्त कुकुर सहितको अनुसन्धान टोली त्यहाँ पुगेको थियो। अनुसन्धानमा खटिएका एक अनुसन्धान अधिकृतका अनुसार भरतलाई धारिलो हतियार बन्चरो प्रहार गरेर हत्या गरिएको छ। हत्या प्रस्ताव उनकै घर अगाडिको बाख्राको खोर नजिकै सुकेको घाँसले शवलाई छोपेर राखिएको थियो। ती अनुसन्धान अधिकृतका अनुसार अनुसन्धानका क्रममा भरतको घरभित्रकै सदस्यबाट हत्या भएको हुन सक्ने आशंका गरिएको छ। उनकी बहिनीले दिएको बयान र घटनास्थलमा प्राप्त विवरण अनुसार भरतकै एक अभिभावकबाट हत्या भएको आशंका गरिएको ती प्रहरी अधिकृतले बताएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख थापाले भरतको बन्चरो प्रहारबाट हत्या गरिएको जानकारी दिनुभयो। घटनाबारे मुचुल्का बनाई पोस्टमार्टमको लागि प्रदेश अस्पताल कालागाउँमा पठाइएको उनले बताए। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
त्यस्तै दर्शकबिन उच्च अदालत पाटन इजलासले काठमाडौँ महानगरपालिका विरुद्ध निलम्बित कर्मचारीले दिएको रेटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। महानगरपालिका कार्यालय पालिकाले गरेको निर्णय हेरफेर गर्न भूमिका खेलेको भन्दै मेयर बालेन शाहको निर्देशनमा निलम्बन भएका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलले निलम्बन रोक्न अन्तरिम आदेशको माग गर्दै उच्च अदालतमा रिट दिएका थिए। 29 पुसमा उक्त रिटको सुनाई गर्दै उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्ट र चन्द्रमणि नेवालीको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। महानगरपालिकाका तर्फबाट उक्त रिटमा बहस गरेका वरिष्ठ अधिवक्ता महेश नेपालका अनुसार छानबिन समितिलाई समेत चुनौती दिँदै पौडेलले अदालतमा रिट दायर गरेका थिए। 16 पुसमा कार्यपालिकाको निर्णय प्रमाणीकरण र कार्यान्वयनमा अनियमितता गरेको भन्दै काठमाडौँ महानगरपालिका 3 कर्मचारी निलम्बन भएका थिए। मेयर शाहको सचिवालय प्रमुख नुरनिधि नेउपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल, वरिष्ठ शाखा अधिकृत भगवती बिरारी अहिलेसम्म निलम्बनमा रहेका छन्। प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी समेत यो प्रकरणमा जोडिएको आरोप लागेपछि उनी अहिले विदामा बसेका छन्। कार्यपालिकाले वार्ड नम्बर 19 स्वास्थ्य प्रबन्धन केन्द्रमा 5 कर्मचारीलाई निरन्तरता दिने गरी निर्णय गरेको थियो, तर निर्णय प्रमाणीकरण गर्दा 6 उल्लेख गरेको पाइएपछि उनीहरू छानबिनमा परेका थिए। महानगरपालिकाले यो प्रकरणको सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमनर सिंह राज भण्डारीको संयोजकत्वमा समिति गठन गरेर छानबिन गरिरहेको छ। त्यस्तै दर्शकबिन काभ्रेको पाँचखाल नगरपालिका वार्ड नम्बर 7 शिखरपुरको झाडीमा एक युवतीमाथि सामूहिक बलात्कार भएको छ। भाडामा बस्दै आएकी 19 युवतीलाई सोही स्थानमा डेरा गरी बस्ने युवकले गत पुस 27 साँझको समयमा बलात्कार गरेको प्रहरीको दावी रहेको छ। युवतीलाई बलात्कार गरेको अभियोगमा 4 युवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका अनुसार पक्राउ पर्नेहरूमा उदयपुर ताप्ली गाउँपालिका वार्ड नम्बर 8 घर भई पाँचखाल वार्ड नम्बर 7 भाडामा बस्दै आएका 28 धीरज हमाल, भोजपुर सडानन्द गाउँपालिका वार्ड नम्बर 8 घर भई सोही स्थानमा बस्दै आएका घनश्याम श्रेष्ठ, धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 घर भई पाँचखाल 7 बस्ने 19 अमर विक र सोही स्थानमा काम गरी बस्ने 17 बालक रहेका छन्। 4 जङ्गलमा लगेर मुख थुनेर संयुक्त रूपमा जबरजस्तीकरण गरेको पीडितले बताएकी छिन्। बलात्कारपछि आत्महत्याको प्रयास गरेकी युवतीलाई स्थानीयको सहयोगमा पाँचखाल प्रहरी चौकीले उद्धार गरेको थियो। प्रहरीले उद्धार गरेपछि उनले आफू बलात्कारमा परेको र पीडा सहन नसकेर आत्महत्याको प्रयास गरेको बताइएको जिल्ला प्रहरी कार्यालय प्रमुख भागेन्द्र पुरुष ढकालले जानकारी दिनुभयो। पक्राउ परेकाहरूलाई 7 म्याद थपेर अनुसन्धान भइरहेको उनले बताए। त्यस्तै दर्शकबिन विश्वमा COVID-19 नयाँ भेरिएन्ट GNA1 फैलिएका बेला गोर्खामा पनि 1 कोरोना भाइरस पुष्टि भएको छ। सहित लखन गाउँपालिका 7 बुकोटका 40 पुरुषमा कोरोना भाइरस पुष्टि भएको जिल्ला अस्पताल गोर्खाले जनाएको छ। तर उक्त भाइरस नयाँ भेरिएन्ट हो वा होइन भन्ने बारे भने यकिन नभएको अस्पतालकी सूचना अधिकारी लिपासा श्रेष्ठले जानकारी दिनुभयो। ज्वरो र रुगाखोकी लागेर सोमबार अस्पतालमा उपचार गर्न आउनुभएको थियो। उनले भनिन्, उहाँमा देखिएको लक्षणहरू कोरोनासँग मिल्दोजुल्दो देखिएकाले हामीले इन्टिजेट परीक्षण गऱ्यौँ, रिपोर्ट पोजिटिभ देखियो। उनलाई होम आइसोलेसनमा बस्न भनिएको र स्वास्थ्य कार्यालय र सम्बन्धित पालिकाको स्वास्थ्य शाखामा समेत खबर गरिएको श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितलाई राहत सामग्री लिएर पुगेको चिनिया टोली प्रमुखमाथि हातपात भएको पाइएको छ। चिनिया संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्ट कि मुख्य निर्देशक सौ सिन्साउमाथि मङ्सिर 20 जाजरकोटको भेरी नगरपालिकाको रिमामा हातपात भएको थियो। भूकम्प गएको 3
दिनपछि सो नेतृत्वको चिनिया टोली राहत सामग्री वितरणका लागि जाजरकोट र रुकुम पश्चिम पुगेको थियो। ललितपुरको बर्खुडोलमा कार्यरत रहेको चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टले राहत सामग्रीका लागि प्रत्यक्ष सहयोग गरेको थियो भने ग्लोबल कोअपरेसन फर डेभलपमेन्ट नामक संस्थाले विवरणको जिम्मा लिएको थियो। उक्त राहत सामग्री जाजरकोटको भेरी नगरपालिका वार्ड नम्बर 1 रिम्ना स्थित स्टोर बनाएर राखिएको थियो। त्यस्तै दर्शकबिन माल्टा पठाइदिन्छु भनेर ठगेको आरोपमा प्रहरीले एकजना युवतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाल्पा घर भएर काठमाडौँ स्वयम्भू बस्ने माया देवी राणा रहेकी छिन्। 30 वर्षीय माया देवीले माल्टा पठाउने सपना देखाएर 43 लाख रुपियाँ ठगेको आरोप छ। उनलाई स्वयम्भूबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी मिलन केसीले जानकारी दिनुभयो। पाल्पाको बग्रासाकाली गाउँपालिका एक घर भएकी माया देवीले दीपक राज कडेल समेतलाई माल्टामा 1,50,000 कमाई हुन्छ भनेर प्रति व्यक्ति 8 लाख मागेकी थिइन्। 43 लाख रुपियाँ लिएपछि उनी सम्पर्कविहीन भएकी हुन्। आरोपीलाई कानुनी कारवाहीका लागि प्रहरीले वैदेशिक रोजगार